प्रचण्डको मुटु छाने तागत रवि लान्छानसँग छ के हैसियत छ रवि लान्छाने हो सामाजिक सञ्जाल बना बनाएको पार्टी फेसबुकबाट बनाएको पार्टी टिकटकबाट बनाएको पार्टीले प्रचण्डलाई च्यालेन्ज गर्ने चुनौती दिने केपी ओलीको पालामा इतिहास चाहिँ सबभन्दा बढी संस्थाप भ्रष्टाचार भएको चाहिँ समय त्यो तिन वर्ष हो केपीजीले भन्नुभएको छ नि त यो पहिलेदेखि थियो केपी ओलीकै पालामा गिरफ्तार भएको मान्छेहरू पनि छुट्याएको छन् गिरफ्तार भएकाले किन छोडेको फाइल थियो किन नखोलेको अहिले रेब रवि लामछानेले खुट्टा कमाउला प्रचण्डको सरकारले भन्छ रवि लामछाने बत्तिस दिन गृहमन्त्री भने यो फाइल किन खोले रवि लामछानेले अहिले यो भ्रष्टाचार नियन्त्रण सम्बन्धी मुद्दामा एउटा पनि शब्द बोल्ने नैतिक आधार छैन क्यान्टोनमेन्टको चाहिँ अब फाइलमा भ्रष्टाचार काण्डमा यदि म मुछ भने म जेल जान तयार छु मुद्दा हाल्नुहोस् त अब मैले चुनौती दिएछ भने मुद्दा हाल्नुहोस् न भाषण गरिएन मुद्दा हाल्नुहुन्छ कहाँ हाल्नुहुन्छ अख्तियारमा हाल्नुहुन्छ कि गृह मन्त्रालयमा हाल्नुहुन्छ समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको निम्ति कुन चाहिँ काम गर्नुभयो मैले चुनौती साथ भन्न चाहन्छु तिन वर्षमा ल एक दुई तिन भएर भनौँ त के काम गर्नु जनताको निम्ति राष्ट्रको निम्ति लहरो तान्दा पहरो त ता गर्जिसिया छ देख्नु भएको छ तपाईँ गर्जिसिया छ नि सबै भ्रष्टाचारीहरूका मुटु काम आएको छ अँधारामा पनि सुत्न सकेका छैन उज्यालोमा होइन अहिले अँध्यारामा पनि घुस अहिले पछिल्लो चढाउँसम्म अँध्यारामा पनि घुस खान डरा यी सबै चिजहरू खोलिन्छ त्यो सँगसँगै क्यान्टोन्मेन्टको फाइल पनि खोलिन्छ उहाँले जे हामी माथि आरोप लागिरहनु भएको छ त्यो उहाँहरू चाहिँ दलाल पुजीवादको प्रत्य ची होने एजेन्ट हुनुहुन्छ अस्ति पनि सदनबाट यो नक्कली भुटानी शरणार्थी प्रकरणमा केपिओलजीले के, के गर्नुभयो समर्थन गर्नुभयो खबरदार निर्दोषहरूलाई चाहिँ यहाँ फसाइँदैछ टोबारजीलाई बचाउन खोज्दै हुन्छ टोबार निर्दोष अपराधको आधारमा अपराधीलाई दण्डित गर्ने कुरा कोही पूर्वाग्रह हुन्छ सबै कुरो थाहा पाउने केपिओलीले पैसा ल्याए थाहा नपाउने यो हुनसक्छ प्रहरी प्रहु मात्र होइन जो कोही जो कोही पनि चाहिँ अब यो यो घटनासँग जोडिएको कहीँ न कहीँ प्रमाण त पुग्नु पर्यो फेरि रिस गरेर आरो आवेगमा बोल्दै त हुँदैन यो अपराधको दूषित जरा जहाँसम्म पुग्छ त्यहीँसम्म सरकार पुग्छ र कुनै हालतमा अपराधीहरूलाई चाहिँ छुट दिने स्थिति पैदा हुन्छ अरू पार्टीका नेताले भट्टचार गरे बरु कम सजाय दिने माओवादीका नेताहरूले भट्टार गरे भने अरूको भन्दा डबल सजाय दिनुपर्छ भन्ने म राख्छु स्वागत छ मान्यज्य सुना धन्यवाद अब आज सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम संसदबाट पास हुँदैछ होइन यसलाई चाहिँ प्रमुख प्रतिपक्षले विशेष गरेर रिराइड गर्नुपर्छ यो चाहिँ जनताले खोजे जस्तो छैन भनेको छ होइन के छ तपाईँहरूको यसमा चाहिँ सरकारको तर्फबाट सामान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम जो सम्बोधन गर्नुभयो र हाम्रो नीति तथा कार्यक्रममाथि बहस सकिएको छ बहसको विषयमा सार्थक बहस सत्ता पक्षका मान्यजीहरूले र कतिपय चाहिँ प्रतिपक्ष दलका मान्यजीहरूले पनि कमसेकम नीति कार्यक्रमहरूभित्रका सकारात्मक पक्षको प्रशंसा गर्ने र त्यसका कमजोरीहरू औँलाउने कुराहरूमा गम्भीरतापूर्वक आफ्नो विश्वास राख्नुभएको छ भने प्रमुख प्रति प्रतिपक्षी दलको नेताको तर्फबाट मान्य केपी शर्मा ओलीज्यूले जे विषयवस्तुहरू यो पुनर्लेखन गर्नुपर्छ यसलाई अस्वीकार गरिन्छ खारेज गरिन्छ भन्ने जो उहाँले चाहिँ असाध्यै अराजनीतिक ढङ्गले र विषयवस्तुको गहिराइमा नगइकन होइन विषयवस्तुको माथि छलफल गर्ने चाहिँ कुनै पनि इरादा नराखिकन असाध्यै चाहिँ बद्यतपूर्ण ढङ्गले उहाँले सोलो ढोलो नै होइन एक सय अठासीवटा बुधा नै खराब छन् भनेर राख्नुभयो त्यो चाहिँ अराजनीतिक कुरा तो तो हो किनभने राजनीतिमा त धर्म होइन त्यो त्यस्तो हुँदैन राजनीति प्रतिपक्ष भन्ने बित्तिकै आलोचनात्मक चेत चाहिन्छ आलोचनात्मक चेत भनेको के हो भन्दा सकारात्मक पक्षको चाहिँ समर्थन गर्ने नकारात्मक पक्षहरू औँलाइदिने प्रमुख प्रतिपक्षी दलको धर्म हो त्यहाँ एक सय अठाइसीवटै बुधामा मैले त्यहाँ चुनौती दिएरै मैले के भने सदनमै भनेको छु कि एक सय अठासी बुधामा कुन चाहिँ बुदा चाहिँ भेटेको छ त कुन बुदाले यो मुलुकको चाहिँ हित गर्दैन कुन बुदाले जनताको हित गर्दैन कुन बुदा राष्ट्रिय स्वार्थभन्दा बाहिर छ त्यो बुदा चाहिँ तपाईँले औँलाउन सक्नु पर्यो नि अहिले नित्यता कार्यक्रममा जब यो नृत्य कार्यक्रम उहाँले सोचे जस्तो उहाँले चाहे जस्तो त छैन प्रमुख प्रतिनिधि दल विशेष त एमाले चाहे जस्तो नृत्य कार्यक्रम छैन किन छैन भन्दा एमालेको अलि अव्यवहारिक अमूर्त होइन जनतालाई भ्रममा पार्ने ठुल्ठुला कुरा गर्ने पानी जहाजका कुरा गर्ने पानी जहाज खोले कम्पनी खोलेर आफ्ना कार्यकर्ता भर्ती गर्ने होइन रेलवे कम्पनी रेलवेका कुरा गर्ने रेलवे कम्पनीमा आफ्ना कार्यकर्ता भर्ती गर्ने करारमा भर्ती गर्ने होइन हावा बिजुली चलाउने भनेर कम्पनी खोल्ने त्यहाँ कार्यकर्ता भर्ती गर्ने उहाँको ट्रेन चाहिँ एकदम ठुल्ठुला घर घरमा ग्यास पाइप लगिदिने भनेर ग्यास पाइपको चाहिँ कम्पनी खोल्ने त्यहाँ कार्यकर्ता भर्ती गर्ने हजारौँ आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने र चाहिँ राज्यको सम्पत्ति पुरै भ्रमलुट गर्ने उहाँ उहाँले सोचे जस्तो त्यो त्यो आएन यो पटक त्यो आएन किन आएन भने त्यो गर्न सकिने कहाँ हामीले ठिकै छैन एक वर्षभित्र गर्न सकिने र अहिलेको मुलुकको आवश्यकता के हो होइन अहिलेको जनताको अपेक्षा के हो साँच्चैकै शिक्षा स्वास्थ्य खानेपानी चाहिँ बाटो बिजुली जहाँ छ विशेष गरी औद्योगिक पुँजीको विकास गर्ने वृहत्तर रोजगार सिर्ज सिर्जना गर्ने आयात घटाउने निर्यात बढाउने र सबल उत्पादिन राष्ट्रिय आत्म अर्थतन्त्र निर्माण गर्ने उद्देश्यले नै हामीले अहिले के गरेका छौँ बजेट नीतिलाई कार्यक्रम ल्याएका छौँ र यसकै जगमा अब हामीले बजेट निर्माण गर्छौँ त्यस कारणले गर्दा उहाँहरूले जे भन्नुभयो पुनर्लेखन गर्नुपर्छ भर्या चाहिँ के हो भने त्यो राष्ट्र र जनताप्रति गरिवारीपनको प्रकाष्ठ हो जस्तो यो चाहिँ अलि दलाल पुँजीवादी खालको बजेट भयो समाजवाद तर्फ उन्मुख भएन भन्ने खालको पनि छ अलि अलिक काङ्ग्रेसको पछि लागेर तपाईँहरू पनि काङ्ग्रेसको पुँजीवादतिर लाग्नुभयो माओवादी त समाजवाद देख्न पर्ने भन्ने छ के भन्नुहुन्छ तपाईँहरूकै नेतृत्वमा हुँदा काङ्ग्रेसको बढी उहरू बाँ भएको हो यसो हो विशेष गरी यही प्रश्न म एमाले सोध्न चाहन्छु झन्नै द्वितीय बहुमतसहितको सरकारको नेतृत्व तिन वर्षमा गर्दै गर्दा उहाँहरूले चाहिँ दलाल पुँजीवाद चाहिँ देख्नु भएन कोसँग सहायत्र गरिराख्नु भएको थियो दलाल पुजीवादसँग सहायत्र गर्नुभएको थियो थिएन त्यति मात्र होइन उहाँले के चाहिँ गर्नुभयो त समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको निम्ति कुन चाहिँ काम गर्नुभयो मैले चुनौती साथ भन्न चाहन्छु तिन वर्षमा ल एक दुई वर्ष भनौँ त के काम गर्नुभयो जनताको निम्ति राष्ट्रको निम्ति हो सात खरब हाम्रो मुलुकको ऋण केपी शर्मा ओली प्रधानमन्त्री बन्दा होइन सरकारमा जाँदा सात खरब थियो हाम्रो ऋण सरकार छोड्दा अठार खरब ऋण भयो एघार खरब ऋण किन बढो तिन वर्षमा तिन वर्षमा किन बढो भन्दा संस्थागत भ्रष्टाचार भयो केपिओलीको पालामा इतिहास चाहिँ सबभन्दा बढी संस्थागत भ्रष्टाचार भएको चाहिँ समय त्यो तिन वर्ष हो मैले बोले होइन मैले बोलिआइनँ संस्थागत भ्रष्टाचार संस्थागत भ्रष्टाचारको संरक्षक चाहिँ राष्ट्रपति र प्रधानमन्त्री भएको देश नेपाल एसियामै पहिलो भ्रष्ट मुलुक भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलको चाहिँ प्रतिवेदन प्रतिवेदनले दिएको हो यो हो र केपिओलीकै पालामा होइन यति ओमनी वाइलबडी होइन तपाईँले स्वास्थ्य सामग्रीको दुई अरब भ्रष्टाचार त्यसपछि गएर गोकर्ण रिसोर्टको कुरा भयो तेत्तिस किलो सुन काण्ड भयो त्यसपछि पूर्वको चिया बगान भयो यस्ता सयौँ पशुपतिको जलरी लाउँदा सुन भनेर पित्त लगाइदिएर चाहिँ त्यो एक सय दस केजी सुन लाएन छ पित्त लगाइदिएर बाहिर जल सुनको बनाएर गरेको भ्रष्टाचारहरू यी त उदाहरण मात्र हुने यस्ता सयौँ उदाहरणहरू छन् त्यस कारणले गर्दा उहाँहरूको यात्रा दलाल पुँजीवादसँगको यात्रा त एमालेको हो अहिले ल्याएको नित्य कार्यक्रम मैले धावका साथ भन्छु यो चाहिँ के होस् स्वाधीन सबल र राष्ट्रिय आत्मक अर्थतन्त्र निर्माण गर्ने आधार हो यहाँ हामीले कृषिमा आधुनिकरण गर्ने व्यवसायीकरण गर्ने कुरा यान्त्रीकरण गर्ने होइन वन र कृषि र वनमा आत्मन्त्र हुने आयात टोटल प्रतिबन्ध दुई वर्षभित्र प्रतिबन्ध गर्ने आयात पुरै प्रतिबन्धलाई नै निर्यात गर्न सक्ने स्थिति बनाउने सामान्य कुरा हो र होइन उत्पादन र रोजगारसँग विकासलाई जोड्ने कुरा राखिया छ पुराना उद्योगहरू दर, उद्योग धन्दा कल काखानाहरू खोल्ने भनेर हामीले चाहिँ अब नृत्य नि, कार्यक्रम राखिया छ वैदेशिक रोजगारमा गएकाहरूलाई चाहिँ सबै तपाईँले चाहिँ मताधिकारको अधिकारदेखि लिएर होइन श्रम स्वीकृतिदेखि लिएर सामाजिक सुरक्षामा आधारित चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नेदेखि लिएर टेलिमेडिसिनदेखि हरेक देशमा हेल्थ डेस्क सृजना गरेर जाने होइन यहीँ चाहिँ अब हामीले पाँच लाखसम्म रोजगार सिर्जना गर्ने व्यवस्थित योजना सुझबुझसहित को योजना अहिले के भ्रष्टाचार नियन्त्रण गर्ने सुशासन प्रदान गर्ने पारसीता प्रदान गर्ने होइन सामाजिक न्यायशितको एउटा समृद्धिको नेतृत्व गर्ने यो चाहिँ के हुन्छ समाजवादसँग जोडिन्छ उत्पादन र रोजगार समाजवादसँग जोडिन्छ सबल र रा स्वाधीन राष्ट्रिय आत्म अर्थतन्त्र विकास गर्ने समाजवादसँग जोडिन्छ र यो केही पनि नगरिने चाहिँ दलाल पुँजीवादसँग जोडिन्छ उहाँले जे हामी माथि आरोप लागिराख्नु भएको छ उहाँहरू चाहिँ दलाल पुजीवादको प्रत्यक्ष के हुनुभयो भने एजेन्ट हुनुहुन्छ उहाँहरू जाने सत्ताको दुरुपयोग गर्ने सत्ताको दुरुपयोग भरपूर गर्ने सङ्गठित ढङ्गले गर्ने फेरि आ... त्यसको संरक्षण केपिजीले गर्ने तपाईँले अस्ति पनि सदनबाट सुन्नु होला अस्ति पनि सदनबाट यो नक्कली भुटानी शरणार्थी प्रकरणमा केपिओलजीले के गर्नुभयो संरक्षण गर्नुभयो खबरदार निर्दोषहरूलाई चाहिँ यहाँ फसाइँदैछ टोपबारजीलाई बचाउन खोज्दै हुन्छ टोपबार निर्दोष नक्कली भुटानी शरणार्थी प्रकरणमा त सङ्गठित ढङ्गले केपिओलजीकै नेतृत्वमा के भएको छ त्यो अभियान भएको छ उहाँले पूर्वाग्रही ढङ्गले तपाईँहरूले चाहिँ एमालेका मान्छेहरू र एमालेसँग सम्बन्धित मान्छेहरूलाई मात्रै तान्नुभयो भन्ने उहाँको आरोप ए, ए त्यो एक करोड चौबिस लाख चाहिँ बुझेको कुरा त्यो चाहिँ के आरोप फेरि यो सबै योजनाको यो नक्कली यो भुटान शरणार्थी प्रकरणको सबै प्लानर त टोबार रायमाजी भन्ने देखियो नि त टोबार रायमाजी सँगसँगै के आयो अब गृह सचिव गृह त्यसो भए त बालकिरण खाँडे एमाले हो र गृहमन्त्री होइन चाहिँ तथ्य घटनाक्रमहरू इभिडिएन्टहरू भएपछि प्रमाणहरू जुटेपछि त स्वभावले गिरफ्तारी प्रक्रिया सुरु हुन्छ र हामीले सुशासन प्रदान गर्ने सामान्य प्रधानजीको जो सङ्कल्प हो डे वानदेखि उहाँले भन्नुभएको छ सुशासन प्रदान गर्ने भने सुशासन प्रदान गर्ने त सबभन्दा पहिले आक्रमण कहाँ गर्नुपऱ्यो भ्रष्टाचारीहरूमाथि आक्रमण गरौँ भ्रष्टाचार नियन्त्रण गर्नुपऱ्यो र यो अहिले यो नक्कली भुटानी शरणार्थी सामान्य प्रश्न होइन नेपाली नागरिकलाई अनागरिक बनाएर यो अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर झुकाउनु पर्ने जो परिस्थिति पैदा गर्यो यो सङ्गठित अपराध हो राष्ट्रविरोधी अपराध हो राष्ट्रघात पनि हो हो इतिहासमा यदि अक्षम्य अपराध भएको नाताले सायद संसारभरि यस्तो व्यवस्थित सरकारको संरचनै प्रयोग गरेर भ्रष्टाचारमा लिप्त भएको चाहिँ अब सायद कहीँ पनि छैन होला कोही पात्र चाहिँ जालान् अवैधानिक ढङ्गले सत्ताको दुरुपयोग गर्ला तर माओवादीले अहिलेको सरकारले पूर्वाग्रह राखेको छैन पूर्वाग्रह भन्ने कुरै हुँदैन यो न्याय सम्पादन कानुनद्वारा निर्पूण गर्ने न्याय सम्पादन गर्ने अपराधको आधारमा अपराधीलाई दण्डित गर्ने अपराधको आधारमा अपराधीलाई दण्डित गर्ने कुरा कोही पूर्वाग्रह हुन्छ तर केही नाम चर्चामा भएका बोलाएन बयानमा पनि बोलाएन भएकालाई पनि बयान दे, फेरि दुईपटक बयान यो नक्कली भुटान शरणार्थी प्रकरणको बारेमा त केपी ओलीजीले सबभन्दा बढी मलाई थाहा छ भन्नुभयो सदनमा पनि बोल्नुभयो सबै कुरो उहाँलाई थाहा रहेछ फेरि सबै कुरो थाहा रहेछ उहाँकै मन्त्री परिषदले चाहिँ कार्यदल नक्कली कार्यदल भनौँ न त्यो अपराधिक गतिविधिलाई वैधानिकता दिनको निम्ति अपराधिक मानसिकता भएकाहरूलाई फेरि त्यो कार्यदलमा राखेर रा, रा? मन्त्री परिषद स्वीकृत गरेर मन्त्री परिषद स्वीकृत गराएको छ त्यसको नेतृत्व केपिओलीजीले गर्नु भएको छ हो गृहमन्त्री बहादल छन् राम्रा थापा बहादल छन् त्यसको जिम्मा लिनु पर्दैन सबै कुरो थाहा पाउने ओलीले त्यो पैसा ल्याए चाहिँ थाहा नपाउने यो हुनसक्छ नह केपिओललाई थाहा थियो यो अरबमा पैसा उठाएको पनि थाहा थियो त्यो उहाँले बोले उहाँले अभिव्यक्ति गर्नु सबै थाहा छ भन्नुभएको छ नि त सबै चाहिँ थाहा पाउने एदेखि जेठसम्म त्यो अरबौँ पैसा ल्याएको सिंहदरबारमै बुझाएको भालवाटारमै बुझाएको राखेर बुझाएको थाहा नपाउने उहाँकै अभिव्यक्तिले के देखिन्छ भने नक्कली भुटानी शङ्गा प्रकरणमा केपी ओलीको आफ्नै नेतृत्व छ त्यस कारणले उहाँले पनि समर्थन गरेर खोजिराख्नु भएको छ यो कुनै मेरो आरोप होइन अब तथ्यले प्रमाणित गर्ला खोजिदिनु हुँदैछ भर्खर उहाँको राजेशले उहाँले पैसा लिएको कुरा आएको छ अब अनुसन्धान प्रक्रिया जारी अनुसन्धान हुन्छ अब हामीले इभिडेन्टहरू भयो प्रमाणहरू नभेटाइकन केही पात्र गिरफ्तार परिसकेपछि अझ बादलको रामार थापा बादलको छोरो र अर्को एकजना चाहिँ अब पात्र चाहिँ के झा भन्ने हुन्छ के के झा झा हुन्छ उहाँ मेन हो भन्ने छ उहाँहरूको गिरफ्तारी पछि अरू खुल्छन् अब यहीँ भनौँ न अहिले अब बस छ बालकृष्ण खाँडजीको मोबाइल पनि एक्टिभ भएन भन्ने भएको छ फर्मेटहरू गरेर एक्टिभ भयो भने त्यहाँबाट पनि धेरै दे कुराहरू खोल्छन् प्रयत्न गरिरहेको छ र अहिलेसम्म हामीले जो गिरफ्तारी गरेका छौँ उहाँहरूको एसएमएसको आधारमा उहाँले वाट्सएपमा कुरा गरेको आधारमा प्रमाणको आधारमा सबै प्रमाणको आधारमा गरेका गिरफ्तारी गर गर हुन् त्यस कारण प्रमाण पुगेपछि कसैलाई पनि छोडिँदैन प्रमाण पुगेपछि होइन अहिले सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले कसैलाई छोड्दैन कसैलाई तर मुटु कमजोर भयो अहिलेको सरकारको मुटु कमजोर भयो भनेर सदनमा माग उठिसक्यो अब म यही भन्छु मुटु कसको बलियो थियो नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने यति ठुलो लडाईँ सङ्गठित विद्रोहको नेतृत्व मन प्रचण्डले गर्नुभएको अमेरिकन यम सिक्सनको विरुद्ध अमेरिकन रेन्जर फोर्सको विरुद्ध ना रसियन नाइट डिभिजनको विरुद्ध इजरायलका गलिलको विरुद्ध को लड्या थियो रवि लामछान लड्या थियो सदनबाट संसदबाट त्यो रवि लामछाने जीले त्यो बोल्न मिल्छ प्रचण्डको मुटु छाने तागत रवि लामछानसँग छ के हैसियत छ रवि लाम छाने हो सामाजिक सञ्जाल बना बनाएको पार्टी फेसबुकबाट मनाए पार्टी टिकटकबाट मनाएको पार्टीले प्रचण्डलाई च्यालेन्ज गर्ने चुनौती दिने त्यो सम्भव छ जुन दिन प्रचण्डले चाहिँ यो भ्रष्टाचारीहरूको फाइल खोल्नु भयो त्यही दिन प्रचण्डको सरकारले समर्थन फिर्ता लिएर केपिओलले प्रधानमन्त्री बनाइदिन्छु भने प्रधानमन्त्रीको लोभमा दौडेर केपिओली क्याम्पमा पुगेको रवि लामछानेले कम प्रचण्डको मुटु कुन हस्पिटलमा छाम्ने कुन हस्पिटलमा चाहिँ जात्ने जात्ने व्यवस्था मिलाइन्छ भने त्यो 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 त्योभन्दा अराति र गजिमावारी चाहिँ कुरा केही हुँदैन रवि लामी छाने यसले अहिले यो भ्रष्टार नियन्त्रण सम्बन्धी मुद्दामा एउटा पनि शब्द बोल्ने नैतिक आधार छैन भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्न प्रचण्डले गर्दै हुनुहुन्छ कमर प्रचण्डको सरकारलाई समर्थन फिर्ता दिएर प्रधानमन्त्री बन्न दौडिरहेको चाहिँ अब भ्रष्टाचारीहरूसँग सम्बन्ध चाहिँ कायम गर्न दौडेको रवि लामछानेले भ्रष्ट विरोधी अभियानको चाहिँ अभियानको नेतृत्व नै अभियानको बारेमा बोल्ने पनि नैतिम छैन त्यो नैतिक अधिकार राखेको छैन त्यो संसदबाटै मुटु चेक गर्ने भन्ने जो कुरा गरे त्यो त्योभन्दा अराजनीतिक अश्लील अशिष्ट शब्द उनको भाषामा उनी जुन जमिनमा जुन धरातलमा उभिएर बोलिरहेछन् नि हो oh, uh -huh. जुन धरातल उबेर बोलिरहेको छन् त्यो बोल्ने ठाउँ छैन र उनले करुण प्रचण्डको मुटु छाम्नु पर्दैन हो uh -huh. करुण प्रचण्डले भ्रष्टा विरोधी अभियानको नेतृत्व गर्ने सङ्कल्प uh -huh. गर्नुभएको छ र त्यो सङ्कल्प अनुरूप नै हामीले फाइल खोलेका छौँ फायर खोलेका छौँ भ्रष्टाचार uh -huh. विरोधी अभियानको फायर जसरी हिजो जनयुद्धमा सामाजवादको uh -huh. प्रतिनिधि संस्था राष्ट्र संस्था विरुद्धको फायर हामीले खोल्यौँ राष्ट्र संस्थाको अन्त्य गरेर मात्र हामीले के हेऱ्यौँ हामीले हतियार व्यवस्थापन गऱ्यौँ त्यसै गरी भ्रष्टा विरोधी अभियानको नेतृत्व फायर पनि करुण प्रचण्डले खोल्नु भएको छ र यो भ्रष्टाचार नियन्त्रण गरेपछि मात्र यो फायर बन्द हुन्छ त्यस कारण यसभित्र को पर्छन् को पर्दैनन् भन्ने चाहिँ कमेन्ट प्रचण्डको नेतृत्वलाई च्यालेन्ज गर्ने तागत रमिन लामसे छैन त्यो गर्नु पनि उपयुक्त हुँदैन त्यो उनले जो गरेका छन् त्यो उनको औकातभन्दा माथि उठेर बोलेका छन् त्यो जनताले राम्रोसँग पचाएका छैन अहिले राम्रोसँग थाहा पाएका छन् उनी को हुन् भन्ने कुरा बत्तिस दिन गृह मन्त्रालय सम्हाल्दै थाहा पाएनन् जनताले बत्तिस दिन गृह मन्त्रालय सम्हाल्दा सुरुको गृह मन्त्रालय सम् गृहमन्त्री हुने बित्ति उहाँले के गर्नुभयो देशैभरिका क्रसर उत्तिहरू बन्द गर्नुभयो जो पहिलेका गृहमन्त्रीले गर्थे देशैभरिका क्रसर उद्योग बन्द गर्नुभयो किन बन्द गर्नुभयो अवैध थिए भनेर बन्द गर्नु क्रसर मालिकहरू आएर जब रवि लामा छानजीलाई भेट्नुभयो सात दिनपछि खेरि के भयो ती अवैध क्रसरहरू वैध भए चले देख्नुभयो नि तपाईँले त्यसपछि संसारमै अहिले हाम्रै देशको चाहिँ अब जनताको डाटा रुजु गर्नेको फ्रान्सेली कम्पनीलाई त्यो पनि रित नपुर्याइकन ठेक्का चमत्ता गर्नुभयो फास्ट्यागबाट फास्ट्यागबाट कानुनको सहमति नलियो अर्थको सहमति सहमति नलिकन हाम्रो मुलुकको डाटा विदेशी कम्पनीलाई बासी एक अरब कमिसनको लिने चाहिँ शर्तमा कमिसन लिने अरबौँ कमिसन लिने भनेर उहाँले सात दिने सूचना जारी गरेको थियो यहाँ कोटेसन त पन्ध्र दिन एक महिना हुन्छन् रवि लामी छानेले प्रश्न उठाए जस्तो तपाईँहरू चाहिँ तिन पार्टीको सेटिङमा चाहिँ यो काले काले खा मिलेर खाउँ भाले भने जस्तो यो सेफ यो रवि बोल्नु भने यो बसको विषय नगरौँ होइन खुट्टा कमाउने नकमाउने कुरा जनताको सचेत खबरदारी असाध्यै राम्रो छ जनताको सङ्गठित सचेत खबरदारी चाहिन्छ जनताको सहभागिता बिना भ्रष्टाचार नियन्त्रण हुँदैन जनताले भ्रष्टाचार ठाउँ ठाउँबाट गाउँ गाउँबाट बहिष्कार गर्नुपर्छ जनताले घृणा गर्नुपर्छ भ्रष्टाचारलाई भ्रष्टाचार गरेर कमाएका सम्प सम्पत्ति कमाएका सम्पत्तिवालाहरूलाई के गर्नु पऱ्यो जनताले बहिष्कार गर्नु पऱ्यो घृणा गर्नु पऱ्यो हो सम्पत्तिवाला छ भने पनि श्रमबाट कमा छ कि भ्रष्टाचार गरेर कमा छ जनताले पनि के गर्नु पऱ्यो अब मूल्याङ्कन गर्नु पऱ्यो र जनताले साथ नदिकन जनतालाई सहभागिता नबिकन जनताको सङ्गठित खबरदारी नभइकन हामीले कम प्रचण्डले सुरुवात गरेको यो भ्रष्टा विरोधी अभियानको नेतृत्व सफल हुँदैन उच्च पदस्थ अधिकारी बालवाला उच्च पदस्थ अधिकारीहरू यति ठुलो स्तरमा सङ्गठित ढङ्गले अपराध भएको पनि सायद संसारमा पहिलो हो सङ्गठित अपराध जसले अपराध नियन्त्रण गर्नु पर्यो फेरि गृह मन्त्रालय जस्तो जसले अपराध नियन्त्रण गर्नु पर्यो त्यसले सङ्गठित ढङ्गले अपराध भएको पनि संसारको सायद पहिलो मुलुक पर्छ र एकैपटक यो बमबाड द करप्सन एन्ड अब यो कमिसन हेड क्वार्टर भन्छ क्या करप्सन एन्ड कमिसन हेड क्वार्टरमा एकैपटक सङ्गठित ढङ्गले करप्सन र कमिसनको विरुद्ध भ्रष्टाचार र कमिसनको विरुद्धमा बमबाड गरेको पनि पहिले हो त्यो पनि कम प्रचण्डकै नेतृत्व सरकारले गरेँ कसैले गरेर आएनन् तपाईँले अघि जोड्दै हुन्थ कसैले गरेर आएनन् यो फाइल त पहिलेदेखि थियो नि केपिजीले भन्नुभएको छ नि त यो पहिलेदेखि थियो केपी ओलीकै पालामा गिरफ्तार भएको मान्छेहरू पनि छुट्याएको छन् केपी ओलीजीलाई त थाहा रहेछ नि त गिरफ्तार भएकोले किन छोडेको फाइल थियो किन नखोलेको अहिले रे रवि लाम सानेले खुट्टा कमाउला प्रचण्डको सरकारले भन्छ रवि लाम साले बत्तिस दिन गृहमन्त्री यो फाइल किन नखोल्या फाइल त यो यो फाइलको चाहिँ फेरि यो ऊ चाहिँ प्रहरी प्रमुखसम्म पनि पुग्यो प्रहरी प्रमुखलाई चाहिँ सरकारले छानबिन गर्छ कि गर्दैन यस्तो सरकारको छ यो बारेमा के भन्नु पऱ्यो भने अपराधको यो दूषित जरा जहाँसम्म पुगेको छ त्यहाँसम्म सरकार पुग्छ यो दूषित जरा आइजिपीमा पुगेको छ भने त्यहाँ पनि पुग्नु पऱ्यो सरकारले अनुसन्धानमा ल्याउनु पऱ्यो भने तर कसैलाई प्रहरी प्रभा मात्र होइन जो कोही जो कोही पनि चाहिँ अब यो यो घटनासँग जोडिएको कहीँ न कहीँ प्रमाण त पुग्नु पऱ्यो फेरि रिस गरेर आरो आवेगमा बोल्एर त हुँदैन अहिले ल्याएको हामीले बोलेर ल्याएर ईर्ष्या गरेर पूर्वाग्रहसहित ल्याएर प्रमाण पुगेकाहरूलाई गिरफ्तार गरिन्छ अनुसन्धानमा ल्याइन्छ अब प्रमाण नपुगेकोलाई निर्दोष त पर्नु भएन अपराधी र दोषी छुट्नु भएन दोषी र अपराधी कोही पनि छुट्दैनन् होइन कोही छुट्दैनन् यो यहाँ कहीँ छुट्छन् कि भनेर जनताले आशंका नगरे हुन्छ तर समय लिन्छ यसले सब अनुसन्धानको प्रक्रियामा व्यवस्थित अनुसन्धान गर्दा परिपक्व अनुसन्धान गर्दाखेरि यो अपराधको दूषित जरा जहाँसम्म पुग्छ त्यहीँसम्म सरकार पुग्छ र कुनै पनि हालतमा अपराधीहरूलाई चाहिँ छुट दिने स्थिति पैदा हुँदैन जस्तो तपाईँले अहिले भ्रष्टाचारका अब फाइलहरू खोलिन्छ फायर खोलिन्छ भन्नुभयो नि यो फायर खोल्न चाहिँ धेरै काण्डहरू चाहिँ नेपालमा छन् तपाईँले भने जस्तो एटी ओम्नीदेखि ल्याएर एनसेलदेखि बालुवा टार तपाईँहरूकै क्यान्टोनमेन्टको प्रश्न पनि तपाईँहरूमाथि छ होइन ती, ती फायर चाहिँ कहिले खोलिन्छ त अब यो सबै एकैचोटि खोल्न सकिँदैन अहिले हामीले यो सङ्गठित अपराधको सबभन्दा ठुलो फाइल खोल्यौँ यो किनारा लाग्नु पर्ने हुन्छ यो सामान्य फाइल होइन यो सङ्गठित अपराधको भ्रष्टाचारको उत्कर्षको फाइल हो यो सङ्गठित भ्रष्टाचारको उत्कर्षको फाइल त्यसलाई हामीले खोलेको छौँ यो फाइल चाहिँ अब किनारा लाग्दै गर्दा धेरै फाइलहरू के हुन्छन् तानिँदै आउँछन् यसै वर्ष तानिँदै आउँछन् हेर्नु होला त हामीले यो सँगसँगै लहरो तान्दा पहरो त गर्जिसिया छ देख्नु भएको छ तपाईँले गर्जिसिया छ नि सबै भ्रष्टाचारहरूका मुटु काम रहेको छैन अँध्यारा पनि सुत्नु सकेको छैन उज्यालोमा मैले अहिले अँध्यारा पनि घुस खाँदैन अहिले पछिल्लो चरणसँग अँध्यारा पनि घुस खाँदै डराछन् हो देख्छ कि कमसेकम यो फाइलले भ्रष्टहरू को निधहरम भएको छ भ्रष्टाचारीहरूले फेरि भ्रष्टाचार गर्नको निम्ति चाहिँ के गर्नु डर पैदा भएको छ आँट गर्न सकिहाल्छ यो सामान्य होइन यो यो ठुलो भूकम्पै हो यो ठुलो दस हेक्टर स्कलको चाहिँ भ्रष्टाचारीहरूको दिल दिमागमा अहिले कर जो एउटा भूकम्प पैदा भएको छ यसलाई के गरिन्छ भने यसलाई कन्टिन्यू निरन्तर लगिन्छ र तपाईँले जहाँसम्म भन्नु अरू फाइलहरू अरू फाइल हामीले नेपाल आयो आए फाइल खोलिसकेका छौँ हो गोपाल खड्का विरुद्ध चाहिँ अब मुद्दा दर्ता गरिसकिया छ त्यसै गरी अब यति ओ पनि वायर बडीहरू पनि सुरु हुन्छन् जब बालटा जग्गा काण्ड पनि सुरु हुन्छ यो दुनियाँमा भ्रष्टाचार गरेर लिएको पैसा जग्गा फिर्ता गरेर चाहिँ सुख पाइन्छ विष्णु पौडेलले थाहा छैन आठ आना जग्गा फिर्ता गरिदिए फिर्ता गरेर चाहिँ त्यो सुख पाइन्छ त एमाले अघि बढाएको फाइल विष्णु पौडेलाई चाहिँ ब्याग भयो ब्याग भयो ब्याग भएको छ नि त्यस गर्दा यी सबै चिजहरू खोलिन्छ त्यो सँगसँगै क्यान्टोन्मेन्टको फाइल पनि खोलिन्छ फाइल त्यो त फेरि माथि नै नै आउँछ प्रश्न मात्र प्रश्न मात्र छ प्रमाण चाहिएन प्रश्न गरेर हुन्छ अहिले प्रश्न त सबैलाई गरेका छन् प्रमाण नपुगिकन हामीले गिरफ्तार गर्न सकेका छौँ त प्रश्न छ क्यान्टोन्मेन्टको त क्यान्टोन्मेन्टको इस्यु हामीसँग कोही पनि जोडिँदैन किन सरकारी संरचना तत्कालीन शिविर व्यवस्थापन समितिले चाहिँ हामी लडाकुहरूलाई टाउका गरेर उसले पैसा दिएको होइन त्यो त्यो बेकारको कुरा हो पहिले तिन हजार हामीलाई चाहिँ भरण पोषण भनेर के दिन मिल्थ्यो भन्नुहोस् त हामी क्यान्टोन क्याम्पमा बसिसकेपछि यहाँहरूलाई थाहा छ युएनको रोबरमा नेपाली सेना से नेपाल नेपाल प्रहरी अझ कर्मचारीको पनि एउटा चाहिँ सहसचिव सा, सा, स्तरको चाहिँ उनीहरूको अनुगमन के भन्छ निगरानी समिति छुट्टै थियो रोभरमा थियो हतियारको उहाँले पनि निशेषण युएनकै सेनाले चाहिँ हतियारको पनि हाम्रो र जनमुक्ति सेना र युएनको सेनाले के गर्थ्यो ड्युटी गर्थ्यो हो कन्टेनरमा त्यसपछि हाम्रा टाउका गनेर प्रत्येक महिना शिविर व्यवस्थापन समितिको अधिकृत तोकिया थियो शिविर व्यवस्थापन समिति प्रमुखले हामीलाई लाइन लाएर प्रत्येक महिना भरपाई गरेर हामीलाई पैसा दिन्थ्यो हामीले प्रत्येक महिना टाउकाले हरेक टाउकाले पैसा लियौँ हामीले पहिले तिन हजार पछि पाँच हजार हो त्यो शिविर व्यवस्थापन समितिले शान्ति पुनर्निर्माण मन्त्रालयमा ल्याएर फाइल राखो र अहिले मन्त्रालय खारेज भएपछि त्यो फाइल अहिले कहाँ छ गृह मन्त्रालयमा छ महालेखाले अडिट गरेछ हो सरकारी कागजपत्र हो त्यो तर माओवादीको कागजपत्र हो संसदमा नि माओवादीको कागजपत्र हो र क्यान्टोन्मेन्टको भ्रष्टाचारको मुद्दा भनेर त्यो त त्यो चाहिँ के भने माओवादीलाई कमजोर बनाउन कर प्रचण्ड नेतृत्व कमजोर बनाउन लाइएको आरोप हो मिथ्या आरोप हो होइन हामीले करौ प्रचण्डले सदनबाटै बोल्नुभयो क्यान्टोन्मेन्टको चाहिँ अब फाइलमा भ्रष्टार काण्डमा यदि म मुछु पनि म जेल जान तयार छु मुद्दा हाल्नुहोस् त अब मैले चुनौती दिएको छु मुद्दा हाल्नुहोस् न भाषण गरिएन मुद्दा हाल्नुहोस् कहाँ हाल्नुहुन्छ अख्तियारमा हाल्नुहुन्छ कि गृह मन्त्रालयमा हाल्नुहुन्छ मुद्दा हाल्नुहोस् छानबिन गरेर फाइल खोल्न तयार छौँ फाइल खोल्दा कहीँ कमजोरी भएको छ भने कम प्रचण्ड आफै जेल जान तयार हुन्छ जसले कमजोरी गराएको त्यो जेल जान तयार छ तर सरकारले अडिट गरेको मुद्दा हामीले भरम पोषण बापत लिएको चाहिँ अब जुन पैसा पैसा हो त्यो पैसाको बारेमा अनावश्यक नक्कली चाहिँ मुद्दा सिर्जना गरेर आफूले गरेका अपराधहरू ढाकछोप गर्ने माओवादी क्यान्टोन्मेन्टको भ्रष्टाचार भनेपछि के हो नि भयो आफ्ना अपराधहरू त छोपिने भए त्यो कमसे कम भ्रष्टहरूले आफ्नो अपराधहरूलाई छोप्नको निम्ति चालिएको प्रपञ्च हो त्यो बाहेक क्यान्टोन्मेन्टको मुद्दा केही पनि छैन र त्यहाँबाट कहीँ केही निस्किनेवाला पनि छैन रहेछ भने तपाईँहरू छानबिन गर्न तयार हुनु छानबिन होइन जेल, जेल, था था। जेल था था। जान तयार छ जेल जान तयार छ क प्रचण्डले भाषण गर्नुभएको छ सदनबाटै बोल्नु भएको छ होइन जसले कमजोरी गर्छ त्यो जेल जान्छ जेल जान हामीलाई अरू जेल जान अपराधी जेल जाने माओवादीले त अझ बढी सजायमा पाउनुपर्छ माओवादी पार्टी रगतको रगत शहीदहरूको रगतको लत रगतको जगमा बनेको पार्टी हो शहीदको रगतमा लपपतिएर आएको पार्टी हाम्रो अहिले पनि सहजी दलको सपनामाथि चाहिँ बलात्कार के अरे भ्रष्टार गर्न पाइन्छ त्यो त अब त्यो अरूले गर्दा ठिकै छ होइन उनीहरू व्यवसायिक ढङ्गले राजनीति गर्न आए मुनाफा कमाउन मुना आए हामी त त्याग गर्न आयौँ समर्पण गर्न बलिदान गर्न आएको पार्टीका नेता कार्यकर्ता जसले जसले भ्रष्टार गर्छ अरू पार्टीका नेताले भ्रष्टार गरे बरू कम सजाय दिने माओवादीका नेताहरूले भ्रष्टार गरे भने अरूको भन्दा डबल सजाय दिनुपर्छ भन्ने म राख्छु किन भ्रष्टाचार गएन अहिले चाहिँ अयोग्य लडाकुका नाममा राज्यको अरबौँ पैसा छुट्टायो माओवादी त्यति बेलाका तत्कालीन जनमुक्ति सेनाको उद्देश्य चाहिँ पैसा खाने थिएन राज्यलाई पुनर्निर्माण गर्ने अथवा जनताहरूका सपना जनताहरूलाई सुखी समृद्ध बनाउने थियो भनेर जनताहरूले उठाएन त्यो यस्तो हो त्यसलाई पैसा लगेर तपाईँहरूले शान्ति प्रक्रियालाई तार्किङ इससम्म पुर्याउने सन्दर्भमा यो अयोग्य लडाकु भनेर हामीले घोषणा गरेन हाम्रा त योग्य जनमुक्ति सेना हुन् हो जनयुद्धको प्रक्रियामा घाइते अपाङ्गहरू जो हुनुभयो र केही उमेर पुगेनन् उमेर किन पुगेन भन्नु होला जो युद्धम हिँड्नुभयो जो युद्धमै चाहिँ जन्मिए युद्धमै हुर्किए जसका आमा बुवाहरू शहीद भए ती कहाँ जान्छन् ती त युद्धमै जन्मिए युद्धमै जन्मिएकाहरू के थिए भने स्वभावले युद्धमै हुर्केकाहरू चाहिँ हामीसँग थिए पछि हामी क्याम्पमा गइसकेपछि के भयो भने उहाँहरूको चाहिँ उमेर पुगेन उमेर नपुगेपछि अयोग्य भनेर कसले भनिदियो युएन युएनले भनिदियो अयोग्य भनेपछि अयोग्यहरूको भरण पोषण गर्नुपर्छ भनेर त्यहीँ शान्ति क्षमतामै के भयो के अरे यो सेना समाजन प्रक्रियामै लिखित सहमति भयो त्यसपछि अन्तर्राष्ट्रिय जगतले सहयोग गर्ने त्यो अन्तर्राष्ट्रिय जगतले यसको सहयोग गरेको अहिले पनि हामीसँग पैसा छ यसको चाहिँ फन्ड छ अयोग यो भरण पोषणहरू अयोग्य लडाएको व्यवस्थापन सम्बन्धी एउटा चाहिँ फन्ड नै छ अहिले पनि छ त्यो फन्ड चाहिँ रिजर्भ छ र त्यही सन्दर्भमा होइन विष्णु पौडेल अर्थमन्त्री हुँदै चाहिँ केपिओलजी प्रधानमन्त्री हुँदै पछिल्लो चरण सर्वोच्चले के गरिदियो त्यो निर्णय कारण गर्नु भनेर भनिसकेपछि हामीले कार्यविधि मात्र बनाउन खोज्यायो यो सरकारले प्रचण्डको सरकारले कार्यविधि बनाउन खोज्यायो पैसा दिनु खोजेको थिएन अहिले हामीसँग आर्थिक सङ्कट छ समस्या छ त्यो थाहा छ मुलुकलाई थाहा छ तै पनि कार्यविधता बनाऊ भन्ने प्रक्रियामा अहिले सर्वोच्चले फेरि रोकिदिएको छ सामान्य सर्वोच्च अदालतको चाहिँ आदेशलाई हामीले पूर्ण रूपले पालन गरेका छौँ यो माओवादी इस्यु होइन शान्ति प्रक्रिया माओवादी मात्र इस्यु हो र शान्ति प्रक्रिया यो अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रियकरण भएको मुद्दा हो यो नेपालको शान्ति प्रक्रिया संसारभरिको नमुना चाहिँ शान्ति प्रक्रिया हो कन्न प्रचण्डको नेतृत्वमा फायर खोलियो करण प्रचण्डकै आदेशमा गएर सबै फायरहरू बन्द भयो संसारमा यस्तो हुँदैन शान्ति पछि पनि ठुल्ठुला चाहिँ युद्धहरू चलिरहेका छन् वर्ष नै चलिरहेछन् टोटल कम्प्लिट भएको छैन तर हामीले त एउटै आदेशमा चाहिँ फायर खोल्छौँ एउटै एउटै आदेशमा फायर बन्द गऱ्यौँ र अहिले एउटै आयोजना शान्ति समृद्धि विकास र सुशासनमा नेतृत्व गर्ने तागत पनि माओवाद त्यस कारणले गर्दा अन्त अन्तर्राष्ट्रिय स्तरमा पनि यो शान्ति प्रक्रिया जुन ढङ्गले चाहिँ गएको छ हाम्रो अलि नमुना पनि छ मोडल पनि छ यसलाई अन्तर्राष्ट्रियकरण गरौँ यो शान्ति प्रक्रिया बाँकी कार्यभारहरू पुरा गरौँ र चाहिँ कमसेकम यो शान्ति प्रक्रिया टुङ्ग्यौँ भनेर हामीले अहिले भर्खरै पनि सत्य सत्यनिरपेला आयोग ऐन हामीले सदनमा टेबल गरेका छौँ समितिमा गएको छ अब त्यो पास हुन्छ त्यसपछि यो अन्तर्राष्ट्रिय स्तरमा पनि अब यो के भन्छ एउटा नजिर सकारात्मक नजिर बन्न सक्छ र सकारात्मक नजिर बनाउनु त के गर्नु पऱ्यो सबैले सामूहिक प्राथमिक रूपमा सामिक अभ्यास सामूहिक सहयोग गर्नुपर्ने हुन्छ र यो अयोग्य लडाकु भनेर चाहिँ जो हामीले चाहिँ पैसा दिन खोज्या भन्ने कुरा त्यो पनि भ्रम हो हामीले दिन खोज्या यो जनयुद्ध शब्द है तपाईँले पनि पटक पटक भन्नुभयो यो जनयुद्ध चाहिँ अस्ति पनि सदनमा प्रश्न उठाएँ एमाले होइन जनयुद्ध चाहिँ संविधानमा पनि छैन तर यो नीति तथा कार्यक्रममा कसरी आयो भनेर जनयुद्ध चाहिँ के एमाले बरु कङ्ग्रेसले उठाउँदा ठिकै छ त्यो एमाले जनयुद्ध शब्दको बारेमा चाहिँ कुरा उठाउन नैतिक अधिकार छैन तत्कालीन नेकपा बनाउँदा होइन दस वर्ष महान जनयुद्धको सशेषण नेकपाको चाहिँ दस्तावेजमा गरिरहेको छ झापा सङ्घर्ष र दस वर्ष जनयुद्ध र जनयुद्धको जगमा उन्नाइस दिने जनआन्दोलनले नै अहिलेको वर्तमान चाहिँ संहिता गणतन्त्र धर्मनिरपेक्षता पुस्ता समावेश सामाजिक न्यायसितको व्यवस्था ल्याउनको निम्ति मुख्य भूमिका जनयुद्धको थियो भनेर त दस्तावेजीकरण भएको छ जहाँ केपी ओली र कम प्रचण्डले संविधान चन्द्र भण्डारीले पनि भन्नुभयो नत्र यो सम्भव थिएन भनेर अनि काङ्ग्रेसले नेताले भन्नुभयो भन्नुभयो जनयुद्ध नभएको भए यो यो व्यवस्था आउने समानुपाति समावेश व्यवस्था आउँदैन थियो भन्ने कुरा कङ्ग्रेसले पनि स्वीकार्य जनयुद्धै यस्तो चिज हो सत्यलाई भ्रमले छोप्न सकिन्न हजार तर्काउन सक्छन् तर सत्य एउटै हुन्छ सत्य के हो तर किन होइन त्यो चरम पूर्वाग्रह हो एमाले भनेको मौसमी पार्टी हो मौसमी पार्टी किन हो भन्नु होला तपाईँले उसको स्वार्थ पुरा हुन्जेल के हो अस्ति भर्खरै जनयुद्ध दिवस चाहिँ मना होइन गरे होइन जनयुद्ध दिवस मनाउँदा चाहिँ अस्ति भर्खरै कुरा फेरि दुई तिन महिना भयो राष्ट्रिय सहित घोषणा गरेर क्याबिनेटले गरे होइन उहाँहरू संलग्न हुन्न थियो अनि तिन महिना अगाडिको आफ्नो निर्णय बिर्सिने त्योभन्दा यो मौसमी पार्टी हो मौसम अनुसार आफ्ना वचनहरू बोलीहरू फेरबदल गरिरहन्छ उसलाई फाइदा भए समर्थन गरिदिने फाइदा नहुने गर विरोध गर्ने होइन हिजो चाहिँ उसले गर्दा जे पनि ठिक हुने हिजो उसले गरेका यति धेरै भ्रष्टाचारहरू चाहिँ ठिक हुने त्यो समाजवादी हुने होइन हावा कुरा गरेर जनतालाई पुरै भ्रममा चाहिँ पारेर चाहिँ राज्य सञ्चालन गर्दा चाहिँ हुने समाजवादी हुने अहिले साँच्चिकै वस्तुगत धरातले यथार्थको जगमा उभिएर जे समस्या छन् समस्याको गहिराइमा अध्ययन गर्ने समानको उपाय खोज्ने चुनौतीलाई स्वीकार्ने चुनौतीलाई अवसरमा बदल्ने चाहिँ एउटा साम्य सङ्कल्पसहित ल्याएको नीति कार्यक्रम के हो नि अब दलाल पुजीवादारी हो भनेर त्यो सदनबाट रोस्टमबाट बोल्ने भनेपछि जनताले राम्रोसँग सत्य के हो सही के हो गलत के हो भने छुट्याउने ताकत अहिले नेपाली जनतामा छ त्यस हिजो जस्तै जनता भ्रमित हुन्छन् कि भन्ने सोच अब एमाले नपाले हुन्छ अब जनता भ्रमित हुँदैन जनता कार्यक्रम पास हुन्छ पास हुन्छ बजेटले चाहिँ खास कस्तो खालको उसलाई चाहिँ प्राथमिकतामा राख्छ त यो पटक जे समस्या हामीसँग छ अहिले अर्थतन्त्र सधैँ सङ्कटमा छ तपाईँहरूलाई थाहा छ मैले अघि नै भने सबभन्दा बढी समस्या हामीलाई चाहिँ एमालेको ओलीकै नेतृत्वको तिन वर्ष सरकार जहाँ सात खरबबाट सत्र खरब, खरब। अब अहिले हामी झन्डै एक्काइस खरब त हाम्रो ऋण छ र एक्काइस खरब ऋण छ एघार बाह्र खरब चाहिँ हाम्रो अन्तर्राष्ट्रिय ऋण छ भने लोन छ भने हाम्रो आन्तरिक लोन चाहिँ बाँकी दस खराब नजिकको छ नौ खरब समथिङको लोन छ भने यति ठुलो लोन छ हामीलाई अहिले ब्याज तिर्नै गाह्रो छ ब्याज तिर्न अहिले पनि असाथसम्म ब्याज तिर्न सकेन भने हाम्रो मुलुक अन्तर्राष्ट्रिय स्तरमै के भन्छ ब्ल्याकलिस्टमा पर्ने समस्या छ यो यस्तो परिस्थितिमा ल्याएको त उहाँहरूले हो नि होइन उहाँहरूले नै हो नि हामीले हो र हामी त सकेसम्म राम्रो गरौँ यो मुलुकलाई राम्रो गरौँ भनेर लाएललाई छौँ होइन यो मुलुकमा उनी अहिले एमआलएले रोस्टरमा बोल्दै गर्दा मलाई यस्तो लाग्छ एमआलए चाहिँ फुत्त अर्को कुनै मुलुकबाट फुत्त आएर यहाँका समस्या देखेर उठाआ देखिन्छ यो सबभन्दा बढी समस्या पैदा गर्न त उनीहरू नै दोषी छन् नि मुख्य दोषी उनीहरू नि सुहायो उनीहरू त अर्कै मुलुकबाट आएछ आए अर्को मुलुकबाट फुत्ता आएर रोस्टरमा गएर भ्रष्टाचार छ अनियमितता छ अराजकता छ यो काम नलाग्ने यो नीति कार्यक्रम अनि तिम्रो नीति कार्यक्रम कस्तो थियो दुई महिना अगाडि सरकार हुँदा चाहिँ राम्रो हो नि दुई महिना अगाडिको सरकारको अर्थमन्त्री चाहिँ एमाले होइन एमाले जे विषयवस्तु उठान गरिरहेको छ त्यो कहीँ पनि सुहाउँदैन मैले कहाँ जोड्न खोजेँ भने अहिलेको अर्थतन्त्रको जुन चाहिँ एउटा समस्या छ होइन तपाईँले देख्नुभयो हामी झन्डै चाहिँ चार खरब जतिको अहिले पनि कृषिको आयात यही दस महिना हामीले गऱ्यौँ चार खरब क्या न्यूनतम हामीले कृषिलाई मात्र व्यवस्थित ढङ्गले चाहिँ आयात गर्नु नपर्ने गरी कृषिमा मात्र हामी आतृ हुन सक्यौँ होइन वनमा मात्र काष्ठ काष्ठ चाहिँहरू हाम्रा कुहिएर गएका छन् हामी नही मलेसियाबाट लिएर आएका छौँ भियत्नामबाट लिएर आएका छौँ बर्हमाबाट लिएका छौँ अमेरिकाबाट मात्र सल्लो आउँदो रहेछ झन् असी पर्सेन्ट अमेरिकन सल्लो हामीले प्रयोग गर्दा रहेछौँ अमेरिकाको सल्लो तर हाम्रो सल्लाह कुहिर गएका छौँ हाम्रै व्यवस्थापन गर्ने हाम्रो आफ्नो प्रकृतिको अपार सम्भावनालाई प्रयोग गर्ने होइन ठुठुला चाहिँ अब ऊर्जाका अब ऊर्जाकारियोजनाहरू गिटीवाला गित, गित, पनि स्वभावले मैले सदनमा पनि उठाएको थिएँ होइन चुरेबाट स्वत बग्दै आउने पचासवटा खरे हाम्रो सिन्धुलीमा पर्छ र त्यसले डिपोजिट गरेको हो स्वत बगाएर ल्याएका र बगाएर ल्याएर हाम्रो जमिन तल चाहिँ उजनीको जमिन जो बगर बनाएको छ स्वत बार्षिक बगाएर ल्याउने जमिन डिपोजिट भएको ढुङ्गा गिटीवाला उठाउँदा मात्र पनि हामीले वार्षिक कमसेकम चार पाँच अरबको सिन्धुरीबाट मात्र बेच्न सक्छौँ त हामीले उत्खनन गर्नु पर्दैन होइन कहीँ यस्ता डाँडा छन् हामीले प्रयोग बगेर बगेर जाने उयो फेरि गइरहेका छन् भनेपछि हाम्रो प्रकृतिको अपार सम्भावना प्रयोग गरेर हामीले सबल स्वाधीन र राष्ट्रिय आत्म अर्थतन्त्र निर्माणको निम्ति हामीले अहिले व्यवहारिक र कारण गर्न सक्ने बजेट आउँछ अब अनुत्पादक अहिलेको बजेट तपाईँले देख्नु भएको छ होला अनुत्पादक अनुपयोगी र अनावश्यक क्षेत्रमा फस्दैन हिजो ओलीको पालामा फस्याएको थियो उडीको पालामा तपाईँलाई थाहा होला रेलवेमा फस्याएको थियो पानी जहाजमा फस्या थियो हावा बिजुली चलाउन फसिया थियो घर घरमा बा ग्यास पाइप लाउन फसिया थियो के गरी फस्याथ्यो भन्दा फेरि सयौँ हजारौँ कार्यकर्तालाई का भर्ती दिने ए खाने सबै खाएर फस्या अहिले यो पटक कहीँ पनि कहीँ पनि तपाईँले त्यस्तो कार्यान्वयन गर्न नसक्ने योजनामा अहिले बजेट नछुट्यो भने बजेटलाई डम्पिङ नगर्ने हो यो पटक चाहिँ हामीले बजेट लिएर आउँछौँ यो पटक हो सरल व्यवहारिक कारण गर्न सक्ने जनमुखी जनदायी जवाबदेही जनताले प्रष्ट थाहा पाउने बजेट आउँछ यो पटक लुकेको बजेट अमूर्त बजेट भ्रष्टाचार गर्न मिल्ने बजेट कमिसन खान मिल्ने बजेट होइन कन्सल्टेन्टले हायर गरेर लुट्न मिल्ने बजेट चाहिँ आउँदैन त्यो चाहिँ अब यही बिचमा चाहिँ पर्सिबाट प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ होइन त्यसलाई चाहिँ सरकारले चाहिँ कुन हिसाबले अथवा कुन हिसाबको मुद्दाहरू उठाउने सम्भावना छ हो यस्तो छ अब विशेष गरी यो भारतसँग हाम्रो औपचारिक भ्रमण हुँदैछ सामान्य प्रधानजीको यसलाई हाम्रो दुई तरिकाबाट हेर्ने दृष्टिकोण छ नेपाली समाजमा एउटा सङ्कीर्ण राष्ट्रवादी दृष्टिकोणबाट होइन त्यहाँ जाने बित्तिकै के के होला भन्ने ढङ्गले अर्को यसलाई विशिष्टीकरण गरेर हेर्ने स्पेसलाइज गरेर हेर्ने त्यसो नभएर जर्नलाइज गरौँ होइन सामान्य कृति स्वाभाविक औपचारिक भ्रमण हो होइन स्वभाव आउन जाने एकअर्का देशको बिचको हार्दिक सम्बन्ध स्थापना गर्ने कुटनीतिक सम्बन्ध सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना गर्नेसँग जोडिन्छ र विशेष गरी भारत र हाम्रो सम्बन्ध अलि नजिकको अरू अरू कारणले पनि हाम्रो संस्कार संस्कृति सामाजिक दृष्टिकोण अरू दृष्टिकोणको कारणले गर्दा पनि अरू देशहरूभन्दा भू राजनीति हिसाबले परम्परागत हाम्रा आफ्ना सम्बन्धका हिसाबले ऐतिहासिक जनता जनलेभलकै सम्बन्धको हिसाबले पनि भू भू भू, भू, भू बनावटको हिसाबले पनि के देखिन्छ भने उसँग हाम्रो अलिक व्यवस्थित ढङ्गले व्यवहारिक ढङ्गले छलफल गर्नुपर्ने हुन्छ र एउटा हामीले सामान्य ठोस र मूर्त खाँका त बनाइसकेका छैन भारत भ्रमणको क्रममा के के विषयवस्तु उठान गर्ने बहसको विषयमा छन् त्यसलाई कङ्क्राइड गर्न बाँकी नै छ निर्णय प्र निष्कर्ष र निर्णय प्रक्रिया पुग्न बाँकी छ तर पनि अहिले जे बाहिर मिडियामा आएका छन् तिनै विषयवस्तुको वरिपरि केन्द्रित रहेर विशेष गरी हाम्रो राष्ट्रिय स्वार्थसँग केन्द्रित रहेर हामीले विषयवस्तु उठान गर्छौँ र उहाँहरूलाई विश्वासमा लिने कुरा उहाँहरूसँग चाहिँ हाम्रा सम्बन्धहरूलाई सजीव बनाउने गतिशील बनाउने कुरा र साँच्चीकै समस्याहरू के के छन् र अर्काको बिचमा एकअर्ले अर्कालाई के सहयोग गर्न सकिन्छ आर्थिक हिसाबले होस् अरू अरू हिसाबले व्यवहारिक हिसाबले सामाजिक हिसाबले आयात र निर्यातलाई सन्तुलन हिसाबले के गर्दा व्यापारिक हिसाबले पनि होइन के गर्दाखेरि हामीले चाहिँ अब सहज सम्बन्धहरू कायम गर्न सकिन्छ सीमा सम्बन्धी विवादहरू पनि हाम्रा विवादहरू अहिले बने विवादहरू त्यो पनि विषयवस्तु उठान गरेर खबरदार भारतसँग जाँदा यो गर्नु त्यो गर्नु आफू जाँदा कि नगरे यहाँभन्दा अगाडिको चाहिँ केपिओलीजी जानुभएको थियो उहाँ जाँदा चाहिँ के गर्नुभयो आफू जाँदा केही नगर्ने अनि अर्को जाँदा चाहिँ ठुलो अपेक्षा गर्ने जमिन त त्यही हो पात्र तिनै हुन् होइन प्रवृत्ति तिनै हुन् त्यस कारणले गर्दाखेरि हामीले यो पटक सामान्य प्रधान भारत भ्रमण जाँदा खुलेर हाम्रा कुरा राख्छौँ राष्ट्र हितमा काम हुन्छ खुलेर हाम्रा कुरा राखिन्छ राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर रा। वा, वा, अब उहाँहरूसँग एउटा चाहिँ हाम्रो समझदारी हुन्छ सम्झौताहरू हुन्छन् विशेष गरी ऊर्जासँग सम्बन्धित विषयवस्तुहरू छन् अब त्यसपछि अब व्यापार सुक्खा बन्दरगाहहरू चाहिँ अब गर्ने कुरा त्यसपछि अब पाइपलाइनहरू यो तेल पाइपलाइनहरू छ पेट्रोलियम पाइप लाइनहरू चाहिँ निर्माण गर्ने कुरा लगायतका व्यापारी सम्बन्धहरू होइन हामीले अलि अलि अब हिजो चाहिँ धेरै सम्झौता भएका छन् विगतमा पनि कारण भएका छैनन् यो पटक चाहिँ जे कारण हुन्छन् त्यति मात्र सम्झौता गर्नुहोस् भन्ने हाम्रो आग्रह छ सामान्य प्रवनजीलाई जे कारण गर्न सकिन्छ त्यहाँ सम्झौता गरेर आइसकेपछि यहाँ कारणमा जानु पर्यो कारणमा नजाने सम्झौता किन गर्नु होइन त्यस कारणले गर्दा यो पटक थोरै गरिन्छ तर कारणमा जाने गरी र राष्ट्रिय स्वार्थलाई केन्द्र राखेर हाम्रो मुलुकलाई फाइदा हुने गरी मात्र हाम्रो मुलुक र जनताको हित हुने गरी नै हामीले के गर्छौँ भारतसँग चाहिँ एउटा सम्झदारी कायम गर्न गरेर सामान्य प्रधानीहरू फर्किनुहुन्छ हस् महत्त्वपूर्ण समय दिनु ल यहाँलाई विशेष धन्यवाद